तर केही गम्भीर मानवाधिकार उल्लङ्घन भएका घटनाहरूको सन्दर्भमा पनि नेपालको सम्मानित अदालतले भनिसकेको छ यो त्यसको क्षेत्राधिकारभित्र पर्दैन। यही विषयसँग जोडिएको पूर्व सांसद श्री बालकृष्ण ढुङ्गेलसँग जोडिएको एउटा विषय, त्यसको उप गरिएको निर्णयका विषयलाई लिएर आज यो महत्वपूर्ण दिनमा हामीले सम्माननीय सभामुखसँग केही कुरा राख्नका निम्ति समय माग्नुपर्ने अवस्था आएको छ। द्वन्द्वका घटनाहरू सत्य निरूपण मेलमिलाप आयोगले त्यसको बारेमा फैसला गर्ने भए तापनि यो विषयको सन्दर्भमा सम्मानित अदालतले आफ्नो बारेमा यो कुरा प्रश्न भनिसकेको छ। त्यस कारणले गर्दा जसरी अन्य मुद्दाहरूको सन्दर्भमा सरकारले धारणा बनाउनुपर्छ, यो विषयको सन्दर्भमा पनि अरू कुनै छुट विशिष्ट अधिकार सरकारलाई प्राप्त हुँदैन। सम्माननीय सभामुख महोदय, जहाँसम्म चाल चलन ठिक भएको भनेर सरकारले कैद मिना गरेको छ, चाल चलनको सन्दर्भमा पनि सम्मानित सर्वोच्च अदालतले यसका बारेमा पटक पटक बोलेको छ। प्रहरी निरीक्षकलाई काटेको पत्रमा बोलेको छ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई काटेको पत्रमा बोलेको छ, र अदालतले स्पष्टसँग भनेको छ स्वतन्त्र न्यायपालिकाको अस्मिता एवं विधिको शासनको रक्षाको लागि पीडित तथा समाजको निम्ति समेत खतरा बनी फरार रहेका प्रतिवादी बालकृष्ण ढुङ्गेललाई तुरन्त पक्राउ गर्न आवश्यक देखिँदा निजलाई पक्राउ गर्नका लागि वारेन्ट जारी गर्यो। सम्माननीय सभामुख महोदय, यो वारेन्ट जारी गरिसके पछाडि निज बालकृष्ण ढुङ्गेलले भन्नुभएको छ यो वारेन्ट म मान्दिनँ, यो वारेन्टलाई म खारेज गरिदिन्छु, मेरो गिरफ्तारीको आदेश म खारेज गरिदिन्छु। जसले मलाई यो फैसला गरेको छ, फैसला गर्नेको नाममा म आफै वारेन्ट जारी गर्छु, फिला नचिरिकन जेल जान्न। त्यो मैले भनेको होइन, निज बालकृष्ण ढुङ्गेलले भन्नुभएको यो कुरा सम्मानित अदालत समक्ष यसको भिडियो रेकर्डिङ देखाइएको थियो, यसको आधारमा सम्मानित अदालतले निर्णय गर्यो। त्यसैले सम्माननीय सभामुख महोदय, मलाई जम्मा 2 मिनटको समय दिनुभएको छ, म यसको बारेमा मैले सकाए सम्माननीय सभामुख महोदय, मेरो यति मात्र आग्रह, म फेरि दोहोऱ्याउँछु, यो सत्य निरूपण तथा मेलमिलाप आयोगको क्षेत्राधिकारभित्रको विषय होइन, यो सम्मानित अदालतले यसका बारेमा पटक पटक फैसला गरेको छ। त्यसैले यो अपराधको सजाय भोगिराखेको व्यक्तिका बारेमा चाल चलन ठिक छ भनेर सरकारले आफूलाई लागेको ढङ्गबाट निर्णय गर्न पाउँदैन। सम्माननीय सभामुख महोदय, म आग्रह गर्छु सम्माननीय सभामुख महोदय, यो गणतन्त्र हो, हिजो राजा विभक्षण थियो, राजालाई मन लागेको बेलामा तेरो चालचलन ठिक तेरो चालचलन गलत भन्न पाइन्थ्यो। सम्माननीय सभामुख महोदय, यो गणतन्त्रमा सम्माननीय प्रधानमन्त्री राजा होइबक्सन्न, उहाँलाई लाग्यो भन्दैमा कसैको चालचलन ठिक कसैको चालचलन बेठिक हुँदैन, यो कानूनले व्याख्या गर्छ। त्यसैले सम्माननीय सभामुख महोदय, मेरो सम्माननीय सभामुख महोदय मार्फत विनम्र अनुरोध आग्रह, म टुङ्ग्या